जनार्दन चाहिँ बिचैबाट चाहिँ समान अपहरण गर्नेमा छन् जनार्दन लेभलको नेताव यस्तो हुन्छ भने अब स्थानीय माओवादी कार्यकर्ता कस्तो होला कति तल्लो स्तरको मान्छे भन्ने त्यहाँबाट आयो नि महेश बस्नेतको नाम धेरैचोटि सुने वास्तवमा महेश बस्नेत भन्ने चाहिँ कुन पदमा छन् अहिले के पद हो अहिले महेश बस्नेतको के हैसियत हो अब एउटा व्यक्तिले नै नेपालको लोकतन्त्र पल्टाइदिने हो एउटा जुलुसले नै नेपालको लोकतन्त्र सकिने हो भने त यो लोकतन्त्र हामीलाई किन चाहियो र भने र केही हुन आँटो पनि हामीले रोके रोकेर रोक्दा पनि रोकिँदैन यहाँ पनि त्यही खालको भिड उम्लेर आयो भने त्यो भिडले जे चाहेको त्यही नै हुन्छ त्यस कारण यसमा न लोकतन्त्रमाथि कुनै चुनौती छ न लोकतन्त्रमाथि कुनै खतरा छ अब एउटा ग्रान्ड डिजाइन यहाँभित्र छ अब चा। देशैको चाहिँ भू अखण्डतामाथि कसैले चाहिँ एउटा ग्रान्ड डिजाइन गरिराखेको छ अनि मेरो जिउ दुख्यो पनि भन्नु न पनि भन्न नपाइने हो त्यस्तो पनि लोकतन्त्र हुन्छ रिगल गयो भनेदेखि पक्का रेसम्म जान्छ होला भन्ने मान्छे भन्नेमा मान्छे आश्वस्त थिए भनेपछि सबै ज्यानवरहरूले उन्मुक्ति पाउने भयो वा एउटा ज्यानले उन्मुक्ति पाउने भने अर्को ज्यानमार किन जेलमा जेल अब त्यसैले ते, म भन्छु यो गर्नु गलत हो दुनियाँसँग भाग्ने होइन दुनियाँलाई त बदल्ने हो बहिनी तिमीले यसो गरेर भयङ्कर ठुलो गल्ती गर्यो डाक्टर साह स्वागत छ धन्यवाद कुराकानी डाक्टर साह अहिले जुन पछिल्लो समयको भूकम्प र त्यहाँ भएको राजनीति करिब एक अरबको हाराहारीमा उठेको चन्दा अनि बिचमा विभिन्न समाचार आए त्यहाँ पुगेका पत्रकारहरूले भिडियो रिपोर्ट बनाए त्यहाँका जुन जनाद सम्मानले बाटैबाट चाहिँ नै जाँझरकोट लगेको राहत सामग्री उनको जिल्ला लगे भन्ने किसिमको आरोप प्रत्यारोप भइरहेछ रान्ति अनि त्यहाँ रवि लामसा जस्ता व्यक्ति पुगेका कुरा विभिन्न गरेका बाजिया कुरा भन्ने हिसाबमा यो कस्तो किसिमको एउटा मौका मानौँ न यसलाई यो भूकम्पको महामारीमा यो के देख्नु भएको बहत्तर अहिले हेर्दाखेरि यो अब बहत्तर होस् अथवा अहिले असी होस् हाम्रो नेपाली मनोवृत्तिमा के पनि रूपान्तरण छैन हाम्रो सबभन्दा ठुलो समस्या नै त्यही हो हामी कोही पनि रूपान्तरणमा छैनौँ mm -hmm. सबै मान्छे डबल स्ट्यान्डमा छौँ र सबै मान्छे बेमान गरेर आफूलाई मालामाल गराउनेमा छौँ त्यसको एउटा दृष्टान्त जनार्दन हो चाहिँ mm -hmm. mm -hmm. जाजरकोटको जुन स्रोत सुविधा हो त्यो आफ्नोमा लगेपछि त्यो त आफूलाई फाइदाको न कुरा आयो स्वार्थपूर्क आफ्नो चुनावी आफ्नो चुनाव क्षेत्र आफ्ना देशका भनेपछि त कति तल्लो स्तरको मान्छे भन्ने त्यहाँ आयो नि किनभने अब जनार्दल भन्नेको त भोलिको सम्भावना भनेर मान्छेले आकलन गरेका थिए लोकप्रिय नेता पनि भएको थियो मन्त्री हुँदाखेरि अब उनी चाहिँ यो घटनाबाट चाहिँ खालि आफ्नो क्षेत्रलाई मात्रै हेर्ने एउटा सङ्कीर्ण संस्कार भएको राष्ट्रिय स्तरको नेता र मुलुकलाई भोलि नेतृत्व दिन सक्ने नेता त्यो दूरदर्शिता र सोच भएको मान्छे होइन रहेछ खालि एउटा आफ्नो चुनाव क्षेत्र र त्यो चुनाव क्षेत्रका मतदातालाई ल्याएर अनि त्यही एउटा माथिसम्म आउने एउटा मन्त्री पद हुने दुई पैसा कमाउने संस्कारको मान्छे रहेछ भन्ने कुरा नै देखियो अब जनार्दन त्यस्तो भनेपछि जनार्दन त अब कमान्डर लडेर आएका भन्ने छ उनको मुनिका मान्छेमा पनि त्यही नै संस्कार होला अब यो प्रचण्डलाई नसाधिकन उनले यो काम गरेकै छैन प्रचण्ड पनि यही वरिपरि जस्तो सुनको कुरा आयो नि त अहिले माओवादीको अब बाबुरामको के महराको छोरो त्यहाँ जेलमा गएर बसिरहेको छ महरालाई थाहा नभइकन त त्यो केटाले त्यो काम गरे होइन र प्रचण्डलाई नसाधिकन महराले पनि त्यो काम गरेको छैन गरेका छैन त्यही कारण त्यो चाहिँ फाँसफुस भयो त्यस कारण जम्मै नेपालीहरूको जुन आचरण व्यवहार संस्कार त्यो सन्दिग्ध छ उनीहरूले चाहिँ लोकतान्त्रिक भनेका छन् लोकतान्त्रिक आचरण उनीहरूले गर्न सकेका छैनन् कम्युनिस्ट भनेका छन् उनीहरूको अब सबै भनौँ न सब तस्करीमा नक्कली भुटानीमा को जोडियो कुनै पञ्चत्व जोडिएन mm. कुनै पञ्चायत कालको एउटा भ्रष्ट सचिव त जोडिएन तर ता लोकतन्त्रले लोकतन्त्रभित्र यो भनेको के हो त भन्दा हामीले लोकतन्त्रलाई ब्रान्डिङ मात्रै गऱ्यौँ कोही पनि लोकतान्त्रिक संस्कार अनुकूल आचरण गर्ने इन्टिटी चाहिँ हामी भएनौँ जबसम्म हामीमा त्यो हुँदैन तबसम्म अब यो अब मिडियामा आउँदा पनि त्यही कुरा लागु हुन्छ बौद्धिकमा पनि त्यही कुरा लागु हुन्छ विद्यार्थीहरू अब अहिले कस्तो एउटाले भनिरहेको थियो एउटा चाहिँ विद्यार्थी पाँच वर्ष यहाँ टिक्यो भनेदेखि उसले तिन तले घर गर खडा गरिहाल्छ अब विद्यार्थी तिन तले घर त्यो सम्भव सोच्न सकिने कुरा हो तर बौद्धल आएपछि विद्यार्थी युनियनलाई प्रयोग गरेर पहिलोचोटि कार पनि चढ्न सकिन्छ घडेरी पनि जोड्न सकिन्छ पान्ताले घर पनि बनाउन सकिन्छ भन्ने आचरण यिनीहरूले नै विकास गरेको हो यस्तो महामारीमा मौका फाइदा उठाउने चन्दा उठाएको पैसालाई बिचमा चाहिँ यस्तै किसिमका घटनाले केही स्मित मान्छे मालामा माला हुने एउटा आइडिया हो यो माध्यम हो यस्तो महामारी होइन हामी जम्मै त्यस्तै हो जस्तो जनयुद्ध भयो होइन अहिले कुरा आइरहेछ नि त डोका धार्नी ट्र एक ट्रकै पैसा होस् सुन होस् विचलन गरेको भन्ने कुरा आएर आइरहेछ जसले त्यो गराउन सक्यो तिनीहरू मालामाल भए पटक पटक मन्त्री तिनीहरू नै भए किन पोको लगाए त्यसले नै बुझाउन सक्यो मैले चाहिँ युरोपको भ्रमण जाँदाखेरि एकजना माओवादी क्याडर त्यहाँ भेटेको थिएँ तपाईँले भन्नुभएको कुरा मलाई एकदम ठिक लाग्छ भन्यो त्यसले कसरी ठिक लाग्छ कसरी तपाईँ त्यो निष्कर्षमा आउनुभयो त भने मैले म नै माओवादी क्याडरको हुँ रादू हुन खोजेका थिएँ मैले मसँग पार्टीले दुई करोड माग्यो भन्थ्यो जस्तो उनीहरूले यिनै भ्रष्ट पुराना दरबारी या के के भन्थे नि तिनै मान्छेलाई छानी छानी किन चाहिँ माथिल्लो पदमा लगे त किन उनीहरूले सूर्य बहादुर सेन उनीहरूले नै च्यापे त अब उनीहरूले संवैधानिक निकायहरूमा किन कर्मचारीहरू नै डिपुट गर्छन् त किन ऊ भ्रष्ट हुन्छ ढोग्न हुन जान्दछ कमिसन बुझाउन जान्दछ नेतालाई खुसी पार्न जान्दछ अब अहिलेको भूकम्प भनेको त जुन वास्तव जनयुद्धलाई जन्मेको ठाउँको मुख्य केन्द्र अध्यक्ष भएको छ प्रचण्ड आफ्नै प्रधानमन्त्री छन् के देखियो त्यहाँ गर्नुपर्ने उनी तत्काल बिहान छ बजी त पुग्या थिए जनताले राहत पाउने कुरा अब रवि लामसेनले भनेअनुसार त सुत्केरी अवस्था व्यक्तिहरूको जिउ सुनिएको छ शौचालय छ अस्थायी पनि छैन बिजुक छ अवस्था उनले भने र यहाँ भएका नेता टाउकेहरूलाई एउटा प्रहारको स्ट्याटस पनि लिइरहेको थिएँ यो कुरा सहयोग रविले भनेको प्रचण्ड पदाति भएको हैसेदमा अनि त्यो ऊ भनाइमा केही पनि आपत्ति छैन तर रवि नै प्रधानमन्त्री भयो भने पनि कन्सटेन्ट छ हामीलाई हामीसँग केही पनि छैन केही छैन नि के छ हामीसँग बिजुलीको तार बाहिरबाट आउँछ अझ बिजुलीको स्रोतै इन्डियाबाट ल्याउनुपर्छ हामीले तपाईँसँग तपाईँसँग जे जति कुरा छन् अहिले यहाँ त्यो त्योसम्मै विदेशबाट हो तपाईँको आफ्नो भन्ने केही छैन तल जुत्तादेखि माथि टोपीसम्म तपाईँको आफ्नो होइन सरकारको कुरा पनि त्यही हो तर यहाँ समस्या कहाँ पर्यो भने सरकार एउटा हो जनता अर्को हो पीडित अर्कै हुन् भन्ने चाहिँ समस्या भयो क्या होइन नि त जनता पनि हामी नै हो सरकार पनि हाम्रै हो पीडित पनि हामी नै हो नि त अनि त्यो उही भावना त यहाँ आउँदै आएन नि त जस्तो तपाईँको जनादनको कुरा आयो जाजरकोटको स्रोत चाहिँ पश्चिम रुकुम पुग्यो भनेपछि जाजरकोट त जनादनको स्फेयर अन्तर्गतको होइन रहेछ नि त जिम्मेवारी अब यो सोच कहाँबाट आयो सबै समस्याको जड चाहिँ यही नै हो अब बाँड लिउँ रवि लामी छानेलाई नै प्रधानमन्त्री भयो ल के गर्ने त सिंहदरमा केही पनि कलेक्टेड छैन मतलब ऊ अहिले हजुरले भनेपछि विकल्पबाट आएका जन्मेका एउटा नेता अब जनताले धेरै रुचाएका तत्काल उनी त्यहाँ पुगे एउटा उनले गरेको पहिलाको रेडियो कर्मीलाई पनि फेरि रेडियो कर्मी भएर त्यहाँ काम गरेर केही गर्न खोजेको देखिन्छ अथवा यो वे होइन अब त्यो त त्यसलाई अब हामी आलोचनाको विषयवस्तु चाहिँ नबनाऊ तर त्यो राजनीतिभन्दा पर चाहिँ छैन यदि त्यसबाट राजनीति लाभ आकाङ्क्षा उनको मनमा मन नहुने हो भने त्यहाँ कुनै नेपाली नेता पुग्ने थिएन नै भन्न ठान्छु म कोही पनि नन कोही पनि जाँदैन त्यहाँ र यो राजनीति नै हो त्यही धेरै नेता पुगे वास्तवमा त्यो एरिया क्षति मान्छेले भनेका छन् अब क्षति भएको भन्दा अरबभन्दा बढी पैसा उठिसक्यो यो यो किसिमलाई त्यहाँ म्यानेज गर्ने कुरा होला नि त्यहाँ मान्छेलाई छटाएका कुरामा रान्ति लाग्यो पत्रकारले कुटपिट गरे विभिन्न पार्टीका मान्छेले जनताका कुरा पनि आइरहेको यो कस्तो किसिमको त्यहाँ भइरहेछ भनौँ न होइन त्यहाँ चाहिँ उनीहरूले जस्तो रविहरू जस्तो तोसिबा कार्यको कुरा आएको छ इत्यादि होइन उनीहरू प्राथमिक उपचारमा उनीहरू कुनै न कुनै पीडितसँग जोडिन सकेका छन् छन् होइन बाँकी चाहिँ जोडिएको भन्ने कुरा देखिएको छैन बदनामै आयो जस्तो जनादरको कुरा बदनामै आयो कि होइन गोविन्द केसी पनि पुगेका छन् अरे भन्ने मैले सुनेको छु होइन तर गोविन्द केसी पुगेका छन् भन्ने कुरा त मेन स्ट्रिमिङ भएन किनभने उनी रविको पार्टीका होइनन् तोसिबाको मात्रै कुरा आयो गोविन्द केसी त्यहाँ पुगेका छन् भने त उनी पनि नेता जस्तो कम्मरमा हात लाएर मात्रै त बसेका पक्कै छैन होला अनि त्यो कुरा किन सार्वजनिकरण भएन अनि राजनीतिले काम गर्यो बाईले हाम्रो चाहिँ लेख नछापे जस्तो हाम्रो अन्तर्वार्ता नबजाए जस्तो त्यही नै कुरा भयो त यो प्रवृत्ति हरेक नेपालीसँग छ क्या हो यो नै अहिलेको समस्याको चाहिँ गाँठी कुरा हो जस्तो त्यहाँ के भने मान्छेले भन्दा भन्दै भने दक्षिणतिर आएको सहयोग दक्षिणवर्ती नेताहरूले चाहिँ ग्रहण गरे उत्तरबाट आएको सहयोग चाहिँ नारायण काजीले ग्रहण गरे भनेर भन्दै थिए किनभने उत्तरतिरबाट आउने बित्तिकै कम्युनिस्ट आउँछ भन्ने अनि दक्षिणतिर आयो भने <सवति> <अन्यण। सवति> मात्रै हामीले भने, भने जस्तो खालको आउने गर्छ ए कम्युनिस्टले दिएको सहयोग के लिने भने जस्तो नि कम्युनिस्ट हो भनेदेखि विस्तारवादीको सहयोग के लिनु बेकारमा सहयोग मात्रै यस्तो लाग्योनको भर्खरका विजेता कम्पिटिसनमा गएका छन् सहयोग लिएर अब त्यो पनि त्यही सस्तो एउटा राजनीति अन्तर्गतकै विषयवस्तु हो अब अहिले जनता पीडितहरू चाहिँ पीडामा छन् त्यो हिसाबले त्यही खालका सहयोगहरू पुग्नु अन्यथा होइन होइन जस्तो अब धर्मको कुरा पनि त्यही छ सहयोगकै नामबाट चाहिँ धर्म जान्छ भन्ने छ अब यसरी चाहिँ राहतलाई स्वार्थसँग जोड्नु घाँच्नु त्यो सर्वथा मैले देख्दा अनुचित हो यो चिजलाई हेर्न सक्ने दृष्टिकोण पनि सँगसँगै आवश्यक हुन्छ भन्ने मेरो मूलभूत एउटा बुझाइ हो त्यो चिज हामीसँग भएन विद्यालयमा क्षति भइराखेको छ विद्यालयलाई लक्ष्य गर्नुपऱ्यो अस्पतालमा क्षति भइरहेको अस्पताललाई लक्ष्य गर्नुपऱ्यो अब सुत्केरीको कुरा आयो बाल बाल बालिका वृद्ध वृद्धाहरूको कुरा होला प्राथमिकता चाहिँ नि निरूपण गर्नु पऱ्यो प्राथमिकताको आधारमा सुत्केहरू सुन्न थाले भन्ने कुरा आइसक्यो अब जनार्दन चाहिँ बिचैबाट चाहिँ समान अपहरण गर्नेमा छन् भनेपछि यो त जनार्दनको जनार्दन लेभलको नेतव यस्तो हुन्छ भने अब स्थानीय माओवादी कार्यकर्ता कस्तो होला त्यहाँ भनी पनि सके यस्तो किसिमको राहत वितरण पनि तेरो मेरो गर्ने रेड ट्यापिजम लगाउने इत्यादि भन्ने कुरा त्यो लाइभ मैले नै देखेँ र त्यो पनि दुर्भाग्यले जनार्दनकै पार्टीको माओवादी थियो अलि परतिर जाँदाखेरि चाहिँ दलित समुदायमा चाहिँ सहयोगको कुरा आउँदाखेरि अपमानजनक तिमीहरूको त जातै माग्ने त हो जे देख मागिहाल्छौ भनेर उनीहरूलाई डोमिनेट गरेको भन्ने कुरा पनि मैले लाइभ सुने त्यसबाट पनि मलाई के लाग्यो भने हामीले मूलभूत रूपमा आफूलाई जहाँ उभिउनु पर्ने त्यो आचरणमा आफूलाई उभिएका छैनौँ सङ्कटको बेलामा तेरो मेरो कोही पनि हुँदैन त्यो उदाहरण मैले अन्त पनि भने जुद्ध शमशेरले त्यस्तो गर्नेलाई गरिएको पाइयो भनेदेखि ध्यानेन दिएर काट्नु मलाई सोध्नु नआउनु भन्ने आदेशै दिएको रहेछ त्यो जुद्ध शमशेरले हो यहाँ कतिले जङ्गबहादुरले भनेको म सुन्छु त्यस्तो मिसलिड नहोस् भनेर पनि मैले यो कुरा दुई तिनचोटि भनिसकेँ त्यसपछि उनले के भनेको रहेछ भने यदि कसैले दुराशय बस अनि रात सामग्री दानीदेवले गरेको बाहनामा चाहिँ कोपमा पारेको भन्ने कुरा पुष्टि भयो भने त्यसलाई पनि काटिदिनु भनेर रहेछ अब त्यो गर्ने बित्तिकै त कसैले पनि तलबितल गर्दैन नि त अब यहाँ केही पनि छैन प्रधानमन्त्री गए अनि उनले आफ्नै प्रकारको एउटा प्रभावका लागि तत्काल गएको भनेर अब यहाँ त स्वास्थ्य मन्त्रीलाई प्रधानमन्त्रीले रातको दुई बजे फोन गरेको भन्ने कुरा छ त्यति चाहिँ तदारुकता प्रचण्डमा भन्ने कुरा प्रचारको रूपमा आयो उनी त्यहाँ गए अर्को उनले एउटा लोकप्रिय काम के गरे भने जुन हेलिकप्टर लिएर उनी त्यहाँ गएका थिए त्यो हेलिकप्टर तिन छोडिदिए र आफू रेगुलर जहाजमा चाहिँ फर्केर आए बिरामी लिएर पनि आए बिरामी लिएर पनि आए होइन अब यो त पहिला माधव कुमार नेपालले पनि आफू चढेको हेलिकप्टर नि के के सुत्केरी मैरालाई चाहिँ उद्धार गरे इत्यादि कुरा आएको थियो नि mm त -hmm. एकजना बिरामी उद्धार गर्यो एकजना सुत्केरी उद्धार गर्यो एकजना मान्छेलाई जागिर लगाइदियो त्यसले समस्याको समाधान हुँदैन नि त समष्टिमा नै हामीले हाम्रा देशका देशवासीहरूलाई शिक्षा कसरी दिने स्वास्थ्य कसरी दिने रोजगारीको दायरा कसरी बढाउने सुशासन कसरी हुने समृद्धिमा कसरी जाने यी हुने त एजेन्डाहरू mm -hmm. अब यसमा हामी छलफलै गरेको पाउँदैनौँ अब रवि लानेसको भनेको छ यतापट्टि उहाँ त्यस्तो हुँदा हुँदै यहाँ गणतन्त्रवादीहरू नेताहरूले चाहिँ बाह्र उद्योग सम्झौता गरेर आएका नेताहरूले यस्तो गरे अनि त्यतापट्टि दुर्गा प्रसादी एकजनाबाट त्रसित भएको कुरा समाजमा छरलङ्ग छ डाक्टर साहब यो कस्तो भइरहेछ अहिले महेश प्रसादले गर्ने कार्यक्रममा दुर्गा प्रसादले हमला गर्ने अथवा महेश प्रसादले हमला गर्ने मौसी साथलाई एउटा जाने एउटा टर्निङ पोइन्टको दिन भनेर दुवैतर्फबाट एउटा चर्चा बनाइएको छ यो राजनीतिमा यस्तो कस्तो भइरहेछ अहिले समाजमा होइन यो त अब दलीय व्यवस्था हो दलीय व्यवस्थामा आफ्ना विचारहरू आफ्ना पक्षहरू चाहिँ आफ्ना चाहिँ माध्यमबाट सार्वजनिकरण गर्न पाइने व्यवस्थालाई चाहिँ चिन्तनलाई चाहिँ बहुदलीय व्यवस्थाले ग्यारेन्टी गर्छ अब यसलाई किन हङ्गामाको विषयवस्तु बनाएको मैले त्यो बुझिनँ त्यस कारण मलाई के लाग्यो भनेदेखि यिनीहरूले जुन कुकर्म गरेका छन् कुशासन गरेका छन् जनता जसरी कुपोषित छन् बेरोजगार छन् असन्तुष्ट छन् त्यसबाट सन्तुष्ट भएर उनीहरूले यो भोम्रो गरिरहेछन् भन्ने मलाई चाहिँ त्यो लाग्छ पहिला ज्ञानेन्द्र दाइनादेवरे गयो भनेदेखि लोकतन्त्रमाथि खतरा भयो प्रतिगामी सर्वलायलाई थुन्नुपर्छ भन्थे त्यसपछि त्यो कुरा भन्न छोड्यो नि अब त्यो ठाउँमा चाहिँ दुर्गा प्रसाई आइपुगे अन्यहरू आइपुगे हामीले नै पनि भिन्न मचा विचार व्यक्त गर्दाखेरि अहिले पनि कतिपय डेढ अलिहरूले झप्डी राखेको पाइन्छ यसमा केही सच्चाइ छैन नि हामी त पूर्णत व्यवस्थाको पक्षमा छौँ सङ्घीयताको पक्षमा छौँ धर्मनिरपेक्षताको पक्षमा छौँ सामाजिक न्यायको पक्षमा छौँ यसमा कुनै बट पनि छैन कुनै इफ पनि छैन तर यसको नाममा नङ्गना त गर्न पाइँदैन कसै कि गृणी स्वाट नलगेर तँ राष्ट्रपति भइस् तँ मेयर भइस तँ मन्त्री भइस अनि यही लोकतन्त्र हो मानिनुहोस् भने तँ प्रतिगामी होस् तँलाई दिन्छु त्यस्तो भन्न पाइन्छ त्यस कारण यसलाई विद्रुप बनाएर कुरूप तरिकाले चाहिँ अभ्यासमा लैजाने नेताहरूको शैली नै ने आजको समस्याको जड हो बाँकी सबै चाहिँ त्यो बाहना हो जस्तै केपिओलीको लेभलसम्म जुन दुर्गा प्रसादको एउटा प्रहार वारपार भयो त्यो अवस्था जुन अब मङ्सिर साथमा महेश प्रसादको नेतृत्वमा युवा सङ्घले गर्दैछ देशमा महँगी अत्याचार लियो भन्ने हिसाबको नियन्त्रणको लागि भन्ने आइरहेको छ बिहानमा अब उस्तै उस्तै टाइपको उद्देश्य लिएर हिँडेका छन् हाम्रा दुर्गाप्रसाद झ यो, यो कुराले कस्तो रूप लिँदैछ त अब यो के किसिमको कम्पिटिसन मैले यो महेश बस्नेतको नाम धेरैचोटि सुने वास्तवमा महेश बस्नेत भन्ने चाहिँ कुन पदमा छन् अहिले के पद हो महेश बस्नेतको तपाईँलाई थाहा छ के पद हो अहिले महेश बस्नेतको के हैसियत हो अब पूर्व युवा सङ्घको अध्यक्ष भनौँ अब एमालेका चिनिएका नेता भनौँ अब की ले को को एक के हिसाबमा लिने मैले सुनेको युवा सङ्घको त अर्को एकजना के लिम्बू कि सुब्बा के भन्ने युवा सङ्घको अध्यक्ष हो नि पहिलेसम्म नाम छैन चल्छ एक हिसाबमा होइन अब यो महेश बस्ने त्यत्रो नेता हो भन्ने पनि मलाई चाहिँ लाग्दैन अब यो कायदा नै मलाई अनौठो लाग्छ के अब दुर्गा परसाई भए ठाउँमा दुर्गा पनि त एउटा व्यक्तित्व हुन् अब एउटा व्यक्तिले नै नेपालको लोकतन्त्र पल्टाइदिने हो एउटा जुलुसले नै नेपालको लोकतन्त्र सकिने हो भने त यो लोकतन्त्र हामीलाई किन चाहियो र भने थ्री पोइन्ट फाइभ रेक्टरको चाहिँ भिचालोले नै हाम्रो घर भत्किने हो भने त त्यस्तो घर त किन बनाइरहने सिक्सभन्दा माथि जस्तो यो चोटि पनि सिक्स पोइन्ट फोरको गएको भन्ने छ होइन पुरै स्वतर त भएको छैन पहाडकै पनि कैयौँ घरहरू बचेका छन् बचिएकै छन् भनेपछि एट सेभेन एट म्याग्निच्युडबाट उकालो लागिसकेपछि मात्रै त्यसले अलिकति हान्न सक्ने भन्ने कुरा हो त्यसमा पनि भूकम्प प्रतिरोधी संरचना हो भनेदेखि त केही पनि हुँदैन भन्ने कुरा चाहिँ जापानको ताइवानको यिनीहरूको चाहिँ अनुभवले बताएको छ किनभने अत्यन्त भूकम्प जाने क्षेत्रहरू यिनीहरू हुन् जहाँ चाहिँ भूकम्पले केही पनि ठाकेर सुँदैन भन्ने छ त भनेपछि सिस्टम हामीले यस्तो बनाउनु पऱ्यो होइन जसले चाहिँ सानोतिनो हावाको झुक्का आउँदैखेरि विचलन नल्याइदियोस् तर यही सानो झुक्का मानौँ अथवा कस्तो मान्ने दुर्गा प्रसादको यो किसिमको झुक्काले ओलीसम्म प्रचण्डसम्म तर्सिए भन्ने किसिमको बाहिर अङ्गामा छ सोसियल मिडिया होइन यो एकदम गलत बुझाइ हो यो एकदम गलत बुझाइ उनले हल्लाइसक्यो यहाँ अब होइन उनीहरूले उनीहरू उनीहरूको उनीहरूलाई अपराध बोधले उनीहरूलाई उनीहरूलाई तर्सित बनाइदिएको मात्रै हो केही पनि हुँदैन यहाँ र केही हुन आँटो पनि हामीले रोकेर रोक्दा पनि रोकिँदैन श्रीलङ्कामा रोक्न सकियो त सेना छैन र श्रीलङ्कामा प्रहरी छैन र दुई तिहाईको सरकार थिएन र केही पनि गर्न सकिएन नि त यहाँ पनि त्यही खालको भिड उम्लेर आयो भने त्यो भिडले जे चाहेको त्यही नै हुन्छ तर सरकार पनि रमिते त पक्कै बस्दैन होला अनि किन हामीले आत्तिनु पऱ्यो मैले बुझिनँ किनभने तोडफोड हङ्गामा गर्ने अधिकार कसैलाई पनि छैन शान्तिपूर्ण नाराज जुलुस भाषण इत्यादि जसले पनि गर्न पाउँछ तर यिनीहरूले के गरे एउटा चाहिँ अब होटलमा गएर एउटा पत्रकार सम्मेलन गर्दाखेरि त्यहीँ गएर कालो मुसो लगाउने हो मान्छे र त्यसो भने हाम्रो अन्तर्वार्ता बच्छ ए अन्तर्वार्तालाई लखेट्ने तपाईँहरू पत्रकार हुनुहुन्छ ती लखेट दिने त्यसो भने हामीले लोकतन्त्र किन ल्यायौँ त हो यो चाहिँ समस्या हो उनीहरूलाई थाहा छ उनीहरूले के के गरेका छन् छोरीलाई बुहारीलाई स्वास्नीलाई सम्धिलाई विदेश भ्रमण नातिलाई सम्म रामचन्द्रको कुरा गर्ने हो अन्त यो हुँ। हुँ। हुँ, हुँ अब यो चोटि पनि चाहिँ युरोप भ्रमणको दस करोडको चाहिँ निकासा भन्ने कुरा स्वीकृत भइसकेको थियो पोल्दो हुन् त रामचन्द्र पनि त मान्छे नै हुन् यिनीहरूलाई त्यो त्यो बेथाले पोलेको मात्रै हो क्या त्यस कारण यसमा न लोकतन्त्रमाथि कुनै चुनौती छ न लोकतन्त्रमाथि कुनै खतरा छ अब एउटा ग्रान्ड डिजाइन यहाँभित्र छ अब देशैको चाहिँ भू अखण्डतामाथि कसैले चाहिँ एउटा ग्रान्ड डिजाइन गरिराखेको छ जस्तो अब पूर्वाञ्चलको म कुरा सुन्दैछु कोसीमा पहिचानको हाम्रो कुरा भएन भने हामी चाहिँ सैनिक तयारीमा छौँ हामी कुनै पनि बेला त्यो घोषणा गर्न सक्छौँ हामीलाई कोशी प्रदेश मान्य छैन भन्दैछ अब यही कुरा बिग्रिँदै बिग्रिँदै भोलि चाहिँ उनीहरूले अन्यथा भनिदिन भ्याए भनेदेखि त त्यस्तो खालको चुनौती त खतरनाक चुनौती हुन्छ त्यस्तो कुरामा चाहिँ सोचाइ राख्नुपर्नेमा प्रधानमन्त्री आफै के भन्छन् हामीलाई दुई त्याई दियो तिमीहरूलाई हामी पहिचानको राज्य दिउँला जुन देशको प्रधानमन्त्री यस्तो हुन्छ अनि हामी दुर्गा परसाईको पछाडि किन लाग्छौँ मैले त्यो कुरा बुझिनँ के गराएको छ र दुर्गा प्रसाईले लागेको कुरा आफूमा भएका छटपटाटहरू आफ्ना असन्तुष्टिहरू चाहिँ उनले पोख्दै हिँडेका छन् राजा पनि आफ्नो हिसाबले एक ठाउँबाट अर्को ठाउँमा पूजा मन्दिर कुल पूजा इत्यादि ब्राह्मण दक्षिणा गाईदान यस्तो गर्दै हिँडेका छन् तर दुर्गा प्रसाईको अभियान जुन महाअभियान देश बचाउने अभियान हिन्दू सनातन धर्म भन्छन् मिटर ब्याजीहरूलाई चाहिँ एक किसानको त्यो कुरा पनि बुझिसकियो पीडितहरू आउने कुरा उनले गरेका कुरामा गुनासो केही मा मात्रामा छैन भन्ने किसिमको समाचार परेको प्रभाव जस्तै आज पनि एउटा घटना डाक्टर साह्रो चर्चित एकजना मोडल दिपासा विषी भन्ने मान्छे यहाँ भर्खर समाचारमा ठुलो मिटर ब्याजको ऋणबाट ग्रस्त भएकी थिएन विश्व सेवन गरेर मृत्यु भएको भन्ने खबर भर्खर यहाँ नेपाल प्रेसले लेखाएको छ यस्तो अवस्था त छ नि डाक्टरसा इक्जाम्पल त नि यो त मिटर ब्याजीबाट चाहिँ असह्य भएर उनले दुर्भाग्यपूर्ण एउटा नियति बेर्नु पर्ने परिस्थिति उत्पन्न भएछ यसमा मलाई खेद छ तर यस्तो केस त एउटा मात्रै होइन नि त तपाईँको घरमा जाने भने अहिले के तपाईँ व्यथामुक्त हुनुहुन्छ र तपाईँलाई त्यो पीडा छैन मलाई त्यो पीडा छैन सबैको घरमा यो पीडा त्यसै कारण मैले भने हामी रूपान्तरणमा गएनौँ हामी सुशासनमा गएनौँ समृद्धिमा गएनौँ हामीले चाहिँ शिक्षाको व्यवस्था गर्न सकेनौँ मेरै मेरै घर लामो भयो मै आत्महत्या गरौँ त्यसो भने मेरै घरले लाम भयो नि त क्यान्सरको ट्रिटमेन्ट गर गर्न सकिनँ घर मैले कृषि विकास ब्याङ्कमा राख्नु पऱ्यो मेरो घर लाम भयो अब म के गर् त गरिसकिन् अब त्यसैले म भन्छु यो गर्नु गलत हो ते, दुनियाँसँग भाग्ने होइन दुनियाँलाई त बदल्ने हो बहिनी तिमीले यसो गरेर भयङ्कर ठुलो गल्ती गर्यौँ प्रसादले भर्खरै आत्म गरेको छ दुई पैसा जम्मा भयो होला परिवारजनहरू त्यस्तै समस्यामा होला नि त्यो समस्याको अन्त्य त भएन नि त किनभने यिनीहरू जो नेतृत्वलाई नेतृत्व अहिले हाम्रो टाउकामा छ यो निर्लज नेतृत्व हो नाङ्गो नेतृत्व हो यसलाई लाज घिन हुँदैन तर मिटर ब्याज त यस्तो रहेछ कि उनीहरूले ब्याज त सय गुणाभन्दा बढीसँग बढेको विभिन्न अरू कलाकार साथीसँग आएको भन्ने कुरा पनि आइरहेको छ भने पीडा त यति धेरै रहेछ नि त यो यसमा अझ राम्रोसँग बस गरौँ भन्छु म मेरो विचारमा नेपालमा मिटर ब्याजी भनेको सरकारी ब्याङ्कहरू हुन् एडिबीबाट वर्ल्ड ब्याङ्कबाट वान पर्सेन्टमा ब्याज लिन्छन् उनीहरूले कृषि विकास ब्याङ्कहरूले वान पर्सेन्टमा ब्याजमा लिन्छन् र म आफै हिँड्छु यहीँ सत्र पर्सेन्ट भन्थ्यो मलाई तर खुद चाहिँ मैले ट्वेन्टी फोर पर्सेन्ट तिर्थेँ अनि छ महिनाभित्र मैले किस्ता बुझाइनँ र सातौँ महिनामा लाग्यो भनेदेखि त्यो छ महिनाको जुन ब्याज हो त्यसलाई पनि धनमा कन्भर्ट गरिदिन्थ्यो र म तपाईँलाई भन्छु मैले जम्मा ऋण लिएको पाँच लाख थियो mm. मैले पाँच वर्ष कि सात वर्ष कति भयो त्यस अवधिमा मैले त्यो ऋण चाहिँ चौध लाख तिर् mm. तिर्न नसक्दा मेरो घरले भयो mm. यो मिटर ब्याज हो कि होइन मिटर ब्याज भनेको अहिले तपाईँहरूले सुन्दा सुन्दा आजभोलि म साँच्चै यो मिटर ब्याजमा ध्यान दिनुपर्छ कि भन्ने लाग्यो के हो यो मिटर ब्याज भनेको म छक परिरहेको छु यदि यो प्रकारले चाहिँ ग्राहकहरूलाई लुट्नु मिटर ब्याज हो भने यो काम नेपालमा चाहिँ ब्याङ्कहरूले गर्छन् गाउँघरको कुरा गर्ने हो भने त गाउँघरले गर्छु टाढिदिएको हुन्छ नि तिमी हामीलाई थाहा छ त त्यहाँ बिहा गर्न सकिँदैन त्यहाँ वर्तमान गर्न सकिँदैन केही गर्न सकि केही पनि गर्न सकिँदैन नि त त्यहाँ त त्यो काम उसले चाहिँ काटिदिएको हुन्छ होइन मेरो एकजना यही मिटर ब्याजी काण्डमा परेका श्याम परदेशी भन्ने थिए एकजना सरलाई उनलाई लगेर थुन्थ्यो दुई वर्ष कि तिन वर्ष कति हो लगेर थुन्थ्यो काण्ड चाहिँ यही थियो मेरा मित्र थिए तिनी छक पर्थे म त एक एआटै स्याम्प्रतिसित मलाई फोन गरिरहन्थेँ यहाँ त मिटर ब्याजीमा पर्यो भन्ने कुरा आयो के भएको होला भन्ने लागिरह्यो उनलाई चाहिँ मुद्दा खेपाउँदा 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 अहिले उन्मुक्ति दियो अरे भन्ने कुरा चाहिँ मैले सुने जस्तो मुक्त कमैयाहरूको तपाईँ कुरा गर्नुहोस् कमसेकम कमैयाको रूपमा उनीहरूले एउटा छाप्रो पाएका थिए सानो एउटा रोजीरोटी जस्तो पनि भइरहेको थियो छोराछोरी ओत पनि लागिराखेका थिए उनीहरूलाई मुक्त गरियो जब उनीहरूलाई सडकमा ल्याइयो झन समस्यामा परे भन्ने भयो त्यस कारण चन्द्र शमशिरहरूले के गर्थे दास प्रथा उल्ल उन्मूलन गर्नुभन्दा पहिला उनीहरूले दासलाई कसरी विकल्प दिने भन्ने चाहिँ लेखाजोखा ल्याए ले र उनीहरूले के एउटा पेसकस दिए भने तिमीहरूमध्ये कतिजना दास मुक्त गरे बापत कुनै पनि शुल्क नदिने पक्षमा छौ भनेपछि तिनीहरूको सङ्ख्या एउटा आयो कति शुल्क लिने पक्षमा छौ भनेपछि तिनीहरूको शुल्क पनि तिनीहरूको सङ्ख्या पनि आयो र त्यसरी दासलाई अमलेख गरिसकेपछि तिनीहरूलाई अमलेख अमलेखगञ्जमा लगेर सेटल गरायो अमलेख अमलेगन्ज भन्ने सहरको नाम त्यसबाट भएको छ अहिले पनि चल्दैछ जा बाह्रमा अमलेगन्ज त एउटा भिजनले देश चलाउनु पर्यो अब यी समस्याको उजागर गर्ने चाहिँ दुर्गा प्रसाई एउटा अभियान लिएर जुन कठिन साथ आएका छन् त्यसमा विभिन्न नेतासँग पनि उनको नोकझोक भइरहेको छ भने चाहिँ यो समस्याको समाधान के त ढाक्छ त्यस भएर बुझ्नुपर्ने कुरा के होइन यसमा त दुर्गा प्रसाईले जुन प्रश्नहरू उठाइराखेका छन् ती प्रश्नहरू जायज भन्ने कुरा समाजलाई लागेको छ मेडिकल एजुके एजुकेसनमा चाहिँ ब्ल्याकमेलिङ भइराखेको छ हाम्रो देशको मेडिकल सिस्टमलाई ड्यामेज गराएर विदेशी एजुकेसनलाई प्रवर्धन गर्ने दुराशय गोविन्द केसीहरूको हो र त्यसमा बाह्र भाइ लागेका छन् भन्ने दुर्गा प्रसाईको आरोप छ अब अहिले चाहिँ यो सिटिबिटी सम्बद्ध आन्दोलनकारीहरूले मलाई तथ्याङ्कै दिएर भनेको थिए यसबिचमा एक सौ सैँतिसवटा जति नर्सिङ कलेजहरू बन्द भएका छन् र नेपाल भारत सीमावर्ती क्षेत्रमा चाहिँ त्यति नै नर्सिङ कलेजहरू खुलेका छन् र त्यहाँ गएर चाहिँ नेपाली विद्यार्थीहरूले पढ्छन् मैले यो मेडिकल काउन्सिलको चेयरम्यानले हप्काउँदै गरेको पनि मैले सुनेको थिएँ कसले के खोलेको हुन्छ कहाँ खोलेको हुन्छ त्यो हाम्रो सरकारको विषय होइन त्यसपछि दुर्गा परसाईहरूलाई चाहिँ आशय पत्र दिएर अनि मेडिकल कलेज खोल्न उत्प्रेरित गराइयो र त्यही आशय पत्रको आधारमा उनले दुई अरबभन्दा बढी ब्याङ्किङ कारोबार गरे अन् आजसम्म पनि मे उल्टो दुर्गा प्रसाईलाई मेडिकल माफिया भनेर बदनाम गरियो र सेन पर्सेन्ट उनी माफिया हुन् उन, यस्तो माफिया प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गरिनुहुन्न भन्ने सन्देश चाहिँ प्रभाव गरियो अब अहिले आएर उनी लघुवित्तको कुरा गरिराखेका छन् त्यहाँभित्र अनेक किसिमको अमान्य व्यवहार गरिन्छ भन्ने कुरा पनि दुर्गा प्रसाईको छ अब यो सब के हो त सरकारले पहल गर्नुपर्ने विषय चाहिँ यो हो उनीहरूको एउटै प्रयास के देखिन्छ चा, भने दुर्गा प्रसाई भनेको ब्याङ्क ठगी हो ब्याज ऋण तिर्नबाट उन्मुक्ति पाउने दुराशयबाट उसले गभर्नर गरिराखेको छ भन्ने चाहिँ महेश बस्नेतहरूको कुरा छ अब सरकारले प्रश्न के पार्नु पर्यो भने मलाई चाहिँ उनले दुर्गा प्रसाईले के छन् त्यो कुरा त्यहाँ पढेर पनि सुनायो भनेदेखि तिमीमाथि कुनै किसिमको ब्याङ्किङ कसुर छैन तिमीले कुनै किसिमको ब्याज तिर्न बाँकी छैन अनि दुर्गा प्रसाईलाई चाहिँ बदनामै गर्नुपर्छ भन्ने कसम त हामीले खाएको होइन होला नि त त्यस कारण ठ्याक्कै त्यहाँ के भएको हो सरकारले सबभन्दा पहिला दुर्गा प्रसाईसँगै बसेर कुराकानी गर्नुपर्छ मैले देख्दा होइन यो प्रतिगमन हो यो राजा ल्याउने षड्यन्त्र हो इत्यादि हो दुर्गा प्रसाईलाई जेलमा लिएर ठोस्नुपर्छ भन्ने कुरा हो भने यस्तो कुरामा हामी विमर्श गर्न असमर्थ छौँ किनभने लोकतन्त्रमा राजाले होस् व्यक्तिले होस् संस्थाहरूले हुन् देशै टुक्राउँछु म अर्कै देश बनाउँछु त भन्न पाइसकेँ मान्छेले भने अनि mm. मलाई ऋण लाग्यो मैले तिर्न सकिनँ मेरो ठुलो लगानी भयो सरकारको गलत नीतिले गर्दाखेरि म डुब्न आँटेँ मलाई चाहिँ काठले किच्यो अनि मेरो जिउ दुख्यो पनि भन्न अया पनि भन्न नपाइने हो त्यस्तो पनि लोकतन्त्र हुन्छ त्यस कारण सरकारको जुन किनभने हामीलाई थाहा छ नि था। त कसरी मान्छे मन्त्री प्रधानमन्त्री हुन्छ प्रचण्ड कसरी चाहिँ गुट दल बदलु गरेर यो खालको गरिरहेछन् भन्ने कुरा जम्मा थाहा था। छ नि mm. त त्यसपछि जे गरे पनि हुन्छ भन्ने कुरा भयो ज्यानमाराहरूलाई उन्मुक्ति दिने उनीहरू नै हुन् आजै मैले सुने रेशम चौधरीको केस चाहिँ स्थगन अनि यो सब हामीले गरे आलमकै पनि यो कुरा त अब त्यो आलमलाई त उन्मुक्ति दिनको लागि नै यो सब गरेको सुरुवात हजुरले भन्नुभएको थियो अब त्यतातिर गयो नि त चिज मैं मैं थी। थी। अब सबै मान्छेको अपेक्षा के थियो भनेदेखि रिगल गयो भनेदेखि पक्का रेसम जान्छ होला भन्ने मान्छे भन्नेमा मान्छे आश्वस्त थिए अब त्यो नभएबाट यसले एउटा के आशंका फ्याँक्यो भनेदेखि साँच्चै आलमसम्म पुग्छ कि क्या हो यसले एउटा आशंकाको वातावरण देवाली त भनेका देवाल दे दे पनि थिए नि त पहिला त सङ्केत उनले हाम्रो सरकार आएपछि पनि छोडिदिन्छु सङ्केत होइन खुल्ला भनेको छ उनले हाम्रो सरकार आएपछि केही छैन केही दिन बस्दै गर्नुहोस् वामपन्थीको सरकारले तिमीलाई दुःख दिएको हाम्रो सरकार आउने भनेदेखि छोडिदिइहाल्छ भनेकै छ उनले पनि आठजना मान्छेलाई चाहिँ इँटा भट्टामा पोलेर मारेर कुत्ताला दिएको भन्ने छ अनि mm. अब यो कुरा कसैले भन्यो अनि त्यसैलाई मार्छु भन्ने त्यसलाई कुर्छु भन्ने त्यस कारण यो जुन एउटा आशङ्काको परिवेश नेपालको रिगल और पनि त देउबाकै पहलमा हो नि त छुटेका त पहिला त त्यहाँ प्रयास थियो पछि असफल भए अथवा सर्वोच्चले न्याय गर भनौँ के भनौँ भने अब खोइ के भनौँ अब सर्वोच्चले न्याय गरौँ गर्यो भनौँ भने रेशम चौधरीको पनि तिनै तहबाट उनलाई जन्म कैद दिएको भनेर म सुन्थेँ सरकारले चाहिँ उनलाई उन्मुक्ति दिने निर्णय गरेको हामी जम्मेलाई थाहै छ देव गुरुङको एउटा मैले अन्तर्वार्ता सुनेको थिएँ अदालतले जेसुकै निर्णय गरोस् सरकारले पक्रन नपकडेर त कुरा सिद्धिगोर्नी भनेपछि त दण्डहीनताको कुरा आयो यहाँ त अब यो दण्डहीनतालाई प्रोत्साहन गर्ने को त भन्दा राज्य भयो सरकार भयो किन त भन्दा ऊ आफै हत्याको पृष्ठभूमिबाट आइरहेछ यसरी चिज जोडिन्छ नि त आगम छुट्ने सम्भावना कम भयो यो हिसाबले त्यो भन्न सकिँदैन किनभने अब यो त यिनीहरू त विधिको शासनको खुल्ला उल्लङ्घन गर्ने प्रवृत्तिहरू भए यिनीहरू न्याय चाहिँ किनबेज गर्ने भन्ने छ यिनीहरू विधिको शासन नमान्ने भन्ने छ यिनीहरू दण्डहीनताका चाहिँ सम्भाग भन्ने छ अब जब त्यस्तो खालको प्रवृत्ति सत्तामा हाबी हुन्छ भने भोलि त्यसले के गर्ला त केही पनि भन्न सकिँदैन नि मैले देख्दा सबै सम्भावनाहरू चाहिँ ओपन छन् किनभने अदालत भरलाग्दो छैन त्यो त्यो चाहिँ के भने राजनीतिकृत पनि छ अब यो चोटिको प्रधान न्यायाधीश त्यहाँ खुल्लम खुल्ला चाहिँ एमालेको केन्द्रीय तहको नेता छ त्यहाँ मैले झन् राजनीतिकरण त्यहाँ छ अब त्यहाँ एकजना पनि मलाई न्यायाधीश छ जस्तो लाग्दैन अहिलेको प्रधान न्यायाधीश एउटा चाहिँ क्यारियर न्यायाधीश हो कि भन्ने मलाई लाग्छ क्यारियर न्यायाधीशबाट उनी प्रधान न्यायाधीश भए होइन सबै राजनीतिक नियुक्ति छ भनेपछि त न्यायका उपभोक्ताहरू पनि राजनीतिको शिकार हुने खतरा एकदम प्रबल बढ्यो म न्यायाधीश भए तपाईँ मुद्दा लिएर आउनुभयो भने त धेरै सम्भावना कमसेकम सहानुभूति त म तपाईँलाई नै दिन्छु अब यो एउटा मानवीय कमजोरी भन्नुहोस् जेसुके भन्नुहोस् तर यो जस्टिस किन भनिएको न्याय मूर्ति किन भनिएको त्यो जजलाई चाहिँ भनेदेखि ऊ न्यायको मामलामा मूर्ति मूर्तिबद्ध हो <laughs> दाइनिदेवीले हल्लिने यताउता <laughs> कहीँबाट प्रभावित हुने यो कुरा मूर्तिको अर्थ अर्थत्वमा मूर्तिको अर्थ तर त्यो अब तर यहाँ ठ्याक्कै उल्टो छ अब कुन पार्टीको मान्छे चाहिँ त्यहाँ न्यायाधीश हुन्छ मेरो पार्टीको न्यायाधीश भयो भने मैले मलाई पहिल्यै क्लियर हुन्छ कि अब यो फैसला यस्तो हुँदैछ आज एउटा अदालतमा एउटा मुद्दा चाहिँ विचाराधीन रहेछ वर्षौँदेखिको मुद्दा विचाराधीन इलेभेन्थ आवरमा चाहिँ त्यो मुद्दा फेरि स्थगन किन भएछ भनेदेखि त्यसको बाधी चाहिँ सुविधि नै परेछ त्यो हेर्ने न्यायाधीश <laughs> पनि सुविधि नै परेछ उसलाई लाग्यो या सुविधी पऱ्यो हुँदैन <laughs> त्यसो भने भोलि अर्को कटवाल हुन्छ होला उसलाई यो कटवाल पर्यो भन्ने लाग्छ होला त्यसो भने त्यो कहिले पनि फैसला नहुने भयो यो मार्चेन्ट ब्याङ्कको पटक पटक कुरा म गरिरहेको हुन्छु नि छयालिसजना कृषकहरू परेका छन् बाह्र पन्ध्र वर्ष भइसक्यो उनीहरू जेलमा बसेको एक रुपियाँ उनीहरूले कहिले पनि खाएको छैन तर उनीहरू जेलमा ठोसिएको ठोसिए तिनीहरूको माग चाहिँ के भने फैसला मात्रै गरिदेऊ न फैसला मात्रै गर्यो भने त बाह्र वर्ष पर्यो तेह्र वर्ष पऱ्यो तेह्र वर्षपछि छुट्छु भन्ने कुरा एउटा एसुरेन्स त भयो नि त कहिल्यै फैसला नगरेपछि त लड्केको लड्के हुँदो रहेछ त्यो अनि कैयौँ मान्छे तिमरिसके कयौँ आत्महत्या गरे कयौँ बेपत्ता भए कथाको अन्त्य भयो कानुनी राजमा लोकतन्त्रमा यस्तो हुने हो त्यसकारण लोकतन्त्रको हुर्मत भयो नि त हाम्रो देशमा राजाको पालामा राणाको पालामा भनेर मान्छे फर्केर हेर्न थालेँ mm -hmm. किनभने न्याय किनबेज बिरलै हुन्थ्यो त्यो बेला कमसेकम न्यायले चाहिँ न्यायोचित फैसला गर्छ न्यायालय भनेको वास्तवमा एउटा न्याय पाउने ठाउँ हो भन्ने एउटा मेसेज दिन उनीहरू सबै भारतले जस्तो न्याय पाएकी हुन् त्यहाँ चाहिँ महिला एकजना सपना मल्ल पनि थिइन् भन्ने किसिमको मान्छेले बहस गरेँ महिलाले मैला सहयोग एउटा नैतिकता अथवा चाहिँ न्यायभन्दा माथि देखियो अथवा के देखियो त्यस्ता पनि बहस गरे नि मान्छेले त्यहाँ होइन अब त्यो चाहिँ त अब यिनीहरूले नै त्यो स्थिति सिर्जना गरे नि त्यो रिगल भन्ने मान्छे चाहिँ ज्यान मुद्दामा त्यहाँ परेकै थियो एकदम हो कि अब त्यसलाई चाहिँ आम माफीको नाममा बाँकी कैद माफी मिना गर्ने नाममा राष्ट्रपति राष्ट्रपति अधिकारलाई दुरुपयोग गर्ने कुरा त्यो पनि गणतन्त्र दिवसको दिन त्यसपछि यो प्रश्न उठ्यो नि त त्यसपछि सहानुभूतिका कुराहरू आए तिनै महिलाको पनि चरित्र हत्याको कुरा आयो सबै कुराहरू नि त्यो चाहिँ त्यो चिजको बायो प्रोडक्ट हो त्यस कारण यसको जिम्मेवारी अदालतले लिने होइन यसको जिम्मेवारी पूर्णतः नेपाल सरकारले लिनुपर्छ त्यस कारण अहिले मान्छे के भनिरहेछन् भने यो विषयमा उसले केही नभए पनि माफी माग्नुपर्छ भन्ने कारण यो हो नि त ऊ एक शब्द बोल्दैन चुप्प लागेर चाहिँ ऊ चाहिँ यसबाट उन्मुक्ति लिन चाहन्छ यसमा एउटा न एउटा त जिम्मेवार लिनुपर्छ नि त यसको चाहिँ को हो त ज्यानमारा जस्तोलाई चाहिँ गणतन्त्र जस्तो पवित्र दिवस पारेर चाहिँ अनि आम माफीको एउटा अखानोमा हालिदिने हो भनेदेखि गणतन्त्र पनि बदनाम भयो न्यायालय पनि बदनाम भयो राष्ट्रपति संस्था राष्ट्रपतिको देशमा कुनै सम्मलन त छैन नि सबैभन्दा बढी बदनाम राष्ट्रपति संस्था भयो पैसा खायो रामचन्द्रले पाँच करोडसम्म पनि भन्न भ्याए अनि यसको कारक को हो त भन्दा यसको कारक नेपाल सरकार हो र यसको जिम्मेवारी पूर्ण त गृहमन्त्री हो भने गृहमन्त्रीले लिनु पर्यो कानुन मन्त्री हो भने कानुन मन्त्रीले लिनु पर्यो कोही त जिम्मेवार हुनु पर्यो नि त होइन भने भोलि अर्को अपराधीलाई यसरी नै चाहिँ छुटाउने प्रपञ्च हुन्छ त्यहाँ गणतन्त्र दिवसको दिन नै हुन्छ भनेपछि सबै ज्यानमाराहरूले उन्मुक्ति पाउने भयो वा एउटा ज्यानमाराले उन्मुक्ति पाउने भने अर्को ज्यानमारा किन जेलमा बसिरहनु पऱ्यो भन्ने श्रेणीमा आयो त अर्थै केही छैन नि भुटानी चाहिँ शरणार्थीको नाममा मान्छेहरू जेलमा कोचिएका छन् अझैसँग अनि के के मतलबले उनीहरूले त्यहाँ कोच्ने भनेर यहाँ ज्यानमाराले उन्मुक्ति पाइसक्यो के गराएको छ र त्यो भुटानीहरू बहादुरहरू यसको सापेक्षतामा त योभन्दा त सानै अपराध होला नि त त्यो त त्यो त अब स्वाभाविक हो मान्छेहरू बलेको आगो थियो अहिले बालकृष्ण काण्ड गृहमन्त्री भए अहिले इत्यादि भए अनि बालकृष्ण काण्डको मात्रै जय जयकार गर्थे होला त्यसै कारण मैले भने रूपान्तरणमा हामी पछि पर्यो हामी सभ्य नागरिक पनि हुन हुनसकेनौँ हामी ट्रु डेमोक्रेट पनि हुन सकेनौँ ट्रु कम्युनिस्ट पनि हुन हुनसक्छ हामी सबै अपर् मात्रै हो प्रचण्डको फिल्मको कुरा थियो नि त त्यो होइन विषयमा हाई थियो कहाँ पुग्यो त राष्ट्र अनि त्यो बेकार थियो नि त्यो त उनीहरूले यो नाङ्लो ठट्टाएर हात्ती तर्साउने खेलको रूपमा यसलाई उनीहरूले ल्याए अब यो कथा कहाँ गएर अन्त भयो भनेदेखि त्यसो भने सुनको नि त भनिदिए उनीहरूले अनि आयोग बनाउनु पर्छ मैले तपाईँलाई पहिल्यै भनेको नि यो आयोग बनाउने भनेको यो केसलाई फिजल आउट गर्ने भयो कि भएन अब अहिले सुन्नुहुन्छ त यो कुरा के गरेको थियो संसदीय सुनवाई समितिले एमाले के चाहन्थ्यो भने यसलाई चाहिँ समितिमा ल्याउने अनि बहुमत पुगेन यस्तो भयो उस्तो भयो एकजना के भुइँजालोले मऱ्यो के भन्यो त्यसलाई पार लगाइदियो यो खेल चलिरहेको थियो इन द मेन टाइप चाहिँ सुनको कुरा आयो सुनको कुरा आइसकेपछि सुनको हेड क्वार्टर रहेछन् महरा त्यसको मतलब त्यो काम गर्ने भनेको प्रचण्ड नै भए अब नारायण काजीको बोल्थे पनि बन्द भैयालो कुरा यति हो कोही छोटै अन्यायमा न्याय भन्ने कुरा कारवाही गर्नुपर्ने मान्छेलाई गरिन्छ भन्थे त भयो त भयो त एकजना पनि कारवाहीमा भयो त ल भन्नु त एकजना पनि कारवाहीमा भयो खालि उनीहरूले चाहिँ टोपबहादुरलाई सिद्धि थियो यो पोलिटिकल रिभेन्ज थियो त्यसपछि चाहिँ बालकृष्ण खाँडलाई सिद्ध्याउनु थियो ऊ भोलिको प्रधानमन्त्री हो नेपाली काङ्ग्रेसको प्रति आन्तरिक प्रतिस्पर्धीहरूले सिद्ध्याउने दुराशयबाट भन्नु पऱ्यो त्यो काम गरेको छ भुटानलाई प्रसन्न बनाउनको लागि उनीहरूले टेकनाथ्रिजाललाई भोलिको बोको बनाइदिए होइन भने एउटा छ महिना अगाडि चाहिँ एउटा फिराद पत्र दिनुभएको थियो टेकनाथ रिजालले म मार्फत नै त्यहाँ उनले क्लियर कट लेखिरहेछ कि यहाँ यो नक्कली भुटानी पैसा खाएर चाहिँ नक्कली भुटानी शरणार्थी बनाउने प्रपञ्च भइरहेछ यसबाट नेपालको ठुलो बेजित हुनेवाला छ तपाईँहरूले सतर्क रहनुपर्छ भनेर छ महिना अगाडि शेरबहादुरलाई चाहिँ उनले लिखित फिरात पत्र हालिदिएका थिए उनले सुनेको नसुने गर्थे अब अहिले उल्टो रिजाल पो त्यो घाममा परे भनेपछि यो योजनाबद्ध हो अब कतिपयको भनाइअनुसार यो चाहिँ विदेशी शक्तिले पनि यो प्रश्न उठाइदिएको हुनाले किनभने नेपालीहरू चाहिँ विगत बिस पच्चिस वर्षदेखि नै नक्कली भुटानीको रूपमा बाहिर जाने गर्दो रहेछन् भुटानीलाई चाहिँ नक्कली नेपाली नेपाली नागरिक बनाएर नागरिकता दिलाउने यहाँका नेपालीहरूलाई चाहिँ नक्कली भुटानी बनाएर चाहिँ बेल्जियम पठाउने मैले चाहिँ पच्चिस वर्ष अगाडि एउटा मान्छेलाई बेल्जियममा भेटेका थिएँ उनले यो कुरा मलाई भनेको थिएँ त्यो कुरा मैले बुझ्दा पनि बुझिनँ अहिले देख्दाखेरि अहिले एनआरएनको चिफ भएको एउटा मान्छे पनि नक्कली भुटानी कोटामै गएको भनेर चाहिँ परराष्ट्र मन्त्रालयमा हो कि अदालतमा हो विधिवत निवेदन हालेको भनेर म सुन्थेँ त्यही उनीहरूको दुष्प्र चरित्रको कारणले गर्दाखेरि एनआरएनमा पनि यति गहिरो विवाद आएको र रा रामकुमारी झाँक्रीले भाषा शैली नमिलाए पनि त्यही जगमा उभिएर त्यस्तो किसिमको अराजक अभिव्यक्ति दिएको भन्ने छ उनको भाषा शैली चाहिँ अराजक भयो किन उनले नेपाली विदेशमा बस्ने नेपालीहरूको दुश्चरित्रलाई नङ्ग्याउनु त जरुरी थियो नि त नै छोरी भएको हुनाले उनले त्यो काम गर्न सकिन् हामीले त्यो काम गर्न सकेनौँ आशंका त हामीलाई सुरु देखिने थियो तर अब विभिन्न कारणले हामी त्यो सीमा उल्लङ्घन गर्न सक्दैन थियौँ त्यसलाई आज रामकुमारीले छताछुल्ल पार्दैन त्यस कारण मैले अघिदेखि भनिआएको कुरा के भने हाम्रो चारित्रिक रूपान्तरण भएन हामी डेमोक्रेट पनि हुन सकेनौँ वामपन्थी पनि हुन सकेनौँ निजामती कर्मचारी पनि हुन सकेनौँ प्रहरी पनि हुन सकेनौँ हुँदा अब सेना पनि विवादमा हो कि भन्ने ठाउँमा आइपुग्यो सबैले आफूलाई भए पुगिहाल्यो हामी त्यस्ता भयौँ कसैले पनि देशलाई केन्द्रमा राखेनौँ अब अहिले यतिको महँगो संविधान सभा हामीले किन बेहोरेको थियो यो सङ्घ सङ्घ सङ्घीयता यो हामीले धान्ने एउटा प्रणाली नै होइन नि मरोस् हामीले किन भनेको भने मुलुकको अखण्डता कायम रहोस् हाम्रो सार्वणता सत्ता अछुन्न रहोस् हामी मिलेर बस्न सकौँ भनेर नै हामीले मरोस् भनिदिएको हो mm -hmm. अब अहिले त्यही कुरा हुने हो भनेदेखि यी महँगा संरचनाहरू हामीलाई किन चाहियो mm -hmm. त mm -hmm. त्यो त भोलि नै फाल्दै पनि भन्नु त त्यत्रो महँगो संविधान सभा हामीले किन बोक्यौँ त त्यही कथा दोहोऱ्यो अब अहिले पनि नामाकरण नगर्ने हो भनेदेखि त्यो कोशी प्रदेश हामीलाई किन चाहियो हिजोको संविधान सभा हामीलाई किन चाहियो सबै ज्याला चाहिँ हसुर्ने अनि ज्याला अनुसारको काम नगर्ने त्यो अनैतिक भएन विथ यो हाउसले बयालिस करोड खायो अरे भत्तो चाहिँ जम्मा एउटा विधेयक पारित गर्यो भनेपछि यो राष्ट्रलाई बोझ भएन त हामीले चाहिँ उठाइदिएको प्रश्न यो हो अब उनीहरूलाई एको लज्जा परित्याक्त सर्वत्र विजयी भवे त म त ता नाङ्गा भाइ नै लाजै हुँदैन यहीँ गरिदिन्छन् कुरो सिद्धिको अन्तिम दर्शक हजुरले हिजो चर्चित कार्यक्रम जनता जान चाहनु भने प्रधान म भन्नुपर्छ नभए हुँदैन भन्ने किसिमको टाइटलमै आएको छ राष्ट्र यो के त होइन त्यही नै लागु हुन्छ हजुरको स्लोगन अथवा के होइन मेरो भनाइ चाहिँ के भने यो नेतृत्व भएन यो नेतृत्व गर्दाले हामी धेरै नै कोपित भयौँ नेपाली जनता धेरै नै आहत र पीडित भए शहीदहरूको सपना व्यर्थ भयो त्यत्रो जनयुद्ध लडियो त्यतिका बलिदानहरू भए के पायौँ त हामीले खालि एउटा अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हो त मेरो विचारमा सँगसँगै लोकतन्त्र हुनको लागि आर्थिक र सामाजिक अधिकारको सुनिश्चितता पनि चाहिन्छ त्यो कुरा भएन किन भएन भन्दा असक्षम नेतृत्व एउटा सक्षम नेतृत्व चाहियो त्यो नेतृत्व तपाईँले लिए पनि मलाई केही फरक पर्दैन होइन भने मेरो उम्मेदवारी चाहिँ सार्वजनिक छ म यो देशको प्रधानमन्त्री हुन चाहन्छु मैले हिजो भन्न खोजेको सार चाहिँ त्यो थियो हस् ल धन्यवाद